दर्शकवृन्द, दुर्गा पसाई नेतृत्वको अभियानको आन्दोलनमा सहभागी हुनका लागि तिनकुने र त्यस आसपासको क्षेत्रमा पुगेका व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको खबर प्राप्त भएको छ। उता दुर्गा पसाई राजानन्द मान्डब्बे लगायतका व्यक्तिहरू दुर्गा पसाईको निजी निवास भक्तपुरमा नै नजरबन्दमा परेको खबर यसअघि नै सार्वजनिक भइसकेको छ। अवस्था के हो, वास्तविकता के हो? दुर्गा पसाई राजानन्द मान्डब्बे लगायतका अभियन्ताहरू यति बेला कहाँ कस्तो अवस्थामा हुनुहुन्छ र सडकबाट भनौँ यति बेला काठमाडौँका विभिन्न ठाउँबाट कति प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको अवस्था छ, यो विषयमा जानकारी गराउनका लागि अब हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोड्दैछौँ दुर्गा प्रसाई नेतृत्वको अभियानका सहप्रवक्ता राजानन्द मान्डब्बेलाई। मान्डब्बे सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद धन्यवाद। यति बेला तपाईँ कहाँ कस्तो अवस्थामा हुनुहुन्छ सबैभन्दा सुरुमा यो भनिदिनुहोस् त। म चाहिँ तपाईँको मतलब एक प्रकारको नजरबन्द जस्तै अवस्थामा छु। दुर्गाजी पनि हाम्रो तपाईँको चाहिँ भित्र हुनुहुन्छ, अब यो घरभन्दा बाहिर जान दिएको अवस्था छैन। अब तपाईँको चाहिँ यिनीहरू लगभग तपाईँको सयौँको दस्तामा चाहिँ प्रहरीहरू ठ्याक्कै हाम्रो घरको अगाडि त्यो सानथिनमा तपाईँको चाहिँ बसिरहेको अवस्था छ। अनि हाम्रो साथीभाइहरूलाई तपाईँको चाहिँ त्यहाँ चाहिँ अगाडि बढ्ने दिइरहेको छ, धरपकड गरिरहेको अवस्था छ यहाँनिर चाहिँ, होइन? भनेको तपाईँ अहिले दुर्गा प्रसाईको निवासमा हुनुहुन्छ तपाईँ? अनि जस्तो तपाईँहरूको प्रदर्शनमा आएका थुप्रै प्रदर्शनकारीहरू पक्राउ परे भन्ने खबर प्राप्त भइरहेको छ, के छ जानकारी भनिदिनुहोस् त। जस्तो कहाँ कहाँबाट प्रदर्शनकारीहरू धरपकड गरेर तपाईँको तिनकुनेमा चिया खाँदै गरेको मान्छेहरूलाई होटेलबाट उठाएको छ, होइन? जस्तो हाम्रो चाहिँ के राष्ट्रका नारा लगाउने चाहिँ राज संस्थाका साथीहरूलाई, राज संस्थावादी साथीहरूलाई, सौरभ भण्डारी त्यसपछि पश्चिमी खड्का लगाएका साथीहरूलाई त्यहाँ तपाईँको चाहिँ लिएर गएर गिरफ्तार गरिएको छ। अब यहाँ हामीलाई बाहिर निस्किने बित्तिकै जहाँ भेटो ती सुनाउने भन्ने खालको चाहिँ मेरो आफ्नो चाहिँ त्यस्तो अवस्था छ। यहाँ हाम्रो तपाईँ विजयजी हाम्रो सचिवालयको साथीहरूलाई सम्माउने भन्ने कुरा भएको छ। अब बाहिर निस्किन दिएको छैन, हामीले शान्तिपूर्ण आन्दोलन भनेको थियो, अब सरकारले तपाईँको चाहिँ यसलाई जसरी हुन्छ दमन गर्ने भन्ने खालको विषयमा चाहिँ सरकार पूर्ण रूपमा लागेको देखिन्छ। तपाईँहरूले भनौँ न तपाईँहरू पक्षधरहरूले कहीँ कुनै पनि ठाउँमा यति बेला प्रदर्शन गर्न सक्ने अवस्था छैन, होइन? गर्न सक्नु भएको छैन सुरक्षाकर्मीले नियन्त्रणमा लिएका कारणले। एकदमै सबैतिरबाट दिइरहेको छ, जहाँ जहाँ तपाईँको चारजना मान्छे जम्मा हुन्छ भने पनि तिनीहरूलाई समातेर तपाईँको खोज तलास गरेर धरपकड गरेर लिएर गएको अवस्था छ। दर्जनौ साथीहरू तपाईँको त्यो हतात तपाईँको त्यो बोकेर गएको भन्ने खालको कुराहरू छ। अब हजारौँ तपाईँको साथीहरू हतात भए, अब तपाईँको हामी आफै पनि त्यहाँभित्र तपाईँको नजरबन्द जस्तोमा पऱ्यौँ, जसको कारणले गर्दाखेरि चाहिँ अब यो बाहिर निस्किन सक्ने स्थिति नै रहेन। तपाईँहरूको आन्दोलन, तपाईँहरूको अभियान त अब तितर बितर बन्यो कि के हो अब? तितर बितर बनेको होइन, यो आन्दोलन तितर बितर हुँदैन। यसले झन् तपाईँको चाहिँ मासलाई तपाईँको झन् बढावा दिन्छ, यसले तपाईँको चाहिँ झन् लोकतन्त्र झन् तपाईँको चाहिँ धराशायी हुन्छ, यो गणतन्त्रको चट झन् हल्लिन्छ, होइन? किन हुनुहुन्छ भने मान्छेले बोल्न पाउने, हिँड्न पाउने, आफ्नो आवाजहरू राख्न पाउने, नारा लगाउन नपाउने भन्ने त कहीँ पनि छैन। संविधानमा पनि आफ्नो विचारहरू राख्न पाउने भनेको छ नि त, होइन? भनेदेखि त्यही चिज निमोथी गर्दाखेरि त सँगसँगै तपाईँको चाहिँ अधिकार निमोथी गर्दाखेरि त त्यो अधिकार तपाईँको संस्था पनि त निमोथिन्छ नि, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ यो नगरेको भए हुन्थ्यो। मैले बिहान पनि छिडियो चाहिँ नयाँसँग कुराकानी गरेर चाहिँ काठमाडौँको तिनकुनेमा कार्यक्रम गर्छौँ हामी, शान्तिपूर्ण कार्यक्रमको चाहिँ हामीले तयारी गरिरहेका छौँ भनेर छ। अब यो यहाँ रोक्ने चाहिँ के हुन्छ भन्दाखेरि यो आन्दोलन तपाईँ चाहिँ फितलो हुँदैन कि? अब यो आन्दोलन के हुन्छ भन्दाखेरि तितर भित्र हुन्छ। तितर भित्र कसरी हुन्छ त भन्दाखेरि यिनीहरूले आफ्नो आफ्नो तरिकाले काम गर्छौँ, अब कतै त्यही त्यही गर्छौँ, होइन? अब यहाँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि श्रीलङ्का स्टाइल भनेर तपाईँको चाहिँ यहाँ चाहिँ मिडियामा आइरहेको छ। के हो त श्रीलङ्का स्टाइल भनेको चाहिँ महिनौसम्म आन्दोलन जान सक्छ, यसले तपाईँको चाहिँ ठुलो प्रभाव पर्न सक्छ। त्यो भएको भएर सरकारले तत्कालै नागरिकका माग सम्बोधन गर्नुपर्छ। अब नागरिकका माग सम्बोधन गरेन र कुन दिन खालि भनेदेखि त पछि त्यसरी आन्दोलन हुँदा पनि यो त अझ ठुलो हुने अवस्था देखि। तपाईँहरू गिरफ्तारी दिनका लागि पनि तयार भएर अब सडकमा निस्कन चाहिरहनु भएको हुन चाहिँ तपाईँहरू के के हो यहाँ लानलाई कुनै समस्या रहेन, हामीलाई तपाईँको लिएर जानलाई समस्या रहेन, हामी जानीमा हो। तर सुरक्षाको हिसाबले तपाईँको त हिजो तपाईँको त्यत्रो हामीलाई बाटो छिकेर तपाईँको चाहिँ साङ्घातिक आक्रमण भएको छ, होइन? अब आज पनि तपाईँको हामी जाँदै गर्दा प्रहरी प्रशासन झैकातिर छ, तर अरूहरूले तपाईँको गरिरहेको हुनसक्छ नि त बाहिरबाट, होइन? जस्तो त्यो भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ मैले चाहिँ के भने हामीलाई बाहिर जान दिँदैन भनेदेखि चाहिँ यहाँ सुन्नु सबैतिरको साथीहरूलाई तपाईँहरूले यहाँ बोलाउनुहोस् हेर्नुहोस्, होइन? अब के छ भन्दाखेरि जति पनि साथीहरू हुनुहुन्छ जो जो तपाईँको चाहिँ मेरो आवाजलाई सुन्ने हुनुहुन्छ उहाँहरूले पनि तपाईँको चाहिँ आउनु पऱ्यो कहाँ त भन्दाखेरि दुर्गाजीको निवास अगाडि आउनु पऱ्यो, किनकि प्रहरीले यहाँ हस्तक्षेप गरेको हो।
हामीले तपाईँको चाहिँ शान्तिपूर्ण तरिकाले तिन गुणा जाने भन्दा पनि नदिसकेको अरे अब तपाईँको चाहिँ जे हुन्छ यहीँ हुन्छ यही ठाउँमा हुन्छ अब तपाईँको चाहिँ हामीले त्यही नै आह्वान गऱ्यौँ अब तपाईँको यो लोकतन्त्रले वास्तवमा बोल्न पाउने अधिकारलाई पनि कुञ्चित गरेको छ यसमा चाहिँ म यो अहिलेको प्रधानमन्त्रीजीलाई र तपाईँको सम्बन्ध निकायलाई तपाईँको चाहिँ यो घोषणा पनि गर्दछु। हुन्छ, यहाँलाई यो जानकारीका लागि धेरै धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ दुर्गा प्रसाई नेतृत्वको अभियानका सहप्रवक्ता राजानन्द माण्डव्यसँगै। उहाँले दिनुभएको जानकारी अनुसार यति बेला उहाँहरू दुर्गा प्रसाईको निजी निवास भक्तपुरमा नजरबन्दमा पर्नु भएको छ। त्यहाँ प्रहरीले उहाँहरूलाई घरबाट बाहिर निस्किन दिएको छैन र उहाँले दिनुभएको जानकारी अनुसार तिनकुने र त्यस आसपासको क्षेत्रबाट प्रहरीले धेरैलाई नियन्त्रणमा लिएको छ। कति व्यक्ति नियन्त्रणमा परे, को परे भन्ने विषयमा हामी केही बेरपछि यहाँहरूलाई विस्तृत जानकारी गराउनेछौँ। पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार। सडक त तातिसक्यो, ताजा अलिअलि तातो, बिस्तारो तात्दै जान्छ। यसमा चाहिँ यस्तो छ, यस्तो त्यो चाहिँ मैले अहिले पनि भन्दैछु, सबै झन्डा त्याग्नुहोस्, सबै झन्डा त्याग्नुहोस्, नेपाली झन्डा मुनि आउनुहोस्। म भन्छु, मेरो हजुरबुवालाई पनि भन्छु, बुद्धि छ भने अहिले पनि आउनुहोस्। नाति, हामीले गल्ती गरेछौँ, हाम्रो भिजन रहन्छ, तैँले 10 वर्ष अगाडि भनेको कुरा आज पुगे। प्रचण्डलाई पनि म सम्माननीय प्रधानमन्त्रीजीलाई पनि आउनुहोस् भन्छु, शेरबहादुर दाईलाई पनि भन्छु आउनुहोस्, गगनजी, विश्वप्रकाशजी, रवि लामिछानेजीदेखि लिएर आज ऊ ज्ञानेन्द्र साईजी त आउनुभयो है, उहाँहरूलाई आउनुहोस्। तपाईँको भिजन सही रहेछ, अब तपाईँलाई हामी साथ दिन्छौँ, होइन नेपालको झन्डा बोक्छौँ र हामी गरिबी, तस्कर, भ्रष्टाचारीहरूसँग सब एक भएर लड्छौँ भनेर आउनुहोस् भनेर सम्पूर्णलाई म आह्वान पनि गर्छु यहाँबाट। त्यो भन्दै ए त्यो त्यो कुरा नगर्नु न मेरो भाइ, भोलि के हुन्छ, पर्सि के हुन्छ, होइन भोलि के हुन्छ, अस्ति बिचमा एकपल्ट सेलाएर एकैचोटि निस्किँदा कसरी निस्कियो, अब यो निरन्तर जान्छ, यसो पिर नगर्नुहोस्। तपाईँ आउँदैछन् मान्छे, तपाईँलाई म भनिदिउँ, 27,000 त एकै दिन रेलबाट आयो उता, अब यो आजको हेरेर नि मान्छेलाई, अब म के भन्दैछु, यो व्यवस्था परिवर्तन भएका दिन राति उज्यालो हुँदा गरिबहरू गरी मिना हुन्छ। यो देशको अर्को शङ्कर दल साकुवा हो दुर्गा प्रसाई, ल लेखेर राख्नु, मिना गराइन्छ, ल तपाईँले अहिलेसम्म के भन्नुभयो, त्यत्रो मान्छे मलाई मात्रै हो यो यो अभियान, यो अभियान सकिने बित्तिकै, यो अभियान सकिएपछि नि दुर्गा प्रसाईलाई तपाईँले यो माला लगाएर नि खप्तडमा भेट्नुहुन्छ। मैले सबै जिन्दगीमा सबै भोगेको, अब बुझ्नुभयो, म 1995 त निदेखि 1998 छु नि त, 40 देश घुमेर आएको हो, आजभन्दा 27 वर्ष अगाडि। होइन होइन, तपाईँले म यस बस्नेको कुरो नगर्नु, बिचरा केटाकेटीको अहिले अहिले मिटिङ बस्दैछ, आज आर्मी एलर्ट, पुलिसहरू बिचरा के गर्नुभएको छ नि है, त्यसले गर्दा तपाईँ के भन्नुहोस् नि, एकातिर तस्कर, एकातिर जम्मै संसदीय दल, एकातिर एउटै दुर्गा प्रसाई, हल्ली होइन गणतन्त्र, हल्ली होइन, त्यो हल्लिएको देख्नुहुँदैन अनि टाउको हल्लाउनु हुँदैन त तपाईँ। ए मेरो भाइ, मैले अहिले पनि महेश बस्नेतको कुरो गरेको छैन, अघि दिउँसो पनि मैले महेश बस्नेतको कुरो गरेको छैन, मैले गर्दिनँ, उहाँले जतिखेर मलाई दिनुहुन्छ नि, हेर्नुहोस् त्यो उत्तर दिनलाई मैले अरू विज्ञानको भाषा प्रयोग गर्ने थिएँ, अब नगरौँ अहिले, यहाँ फेरि चेलीबेटी पनि होला नि, है नगरौँ। तपाईँलाई म अब नेपाली जनता, नेपाली नागरिकता, नागरिकहरू एकातिर, तपाईँहरू पत्रकार हुनुहुन्छ नि, युट्युबर साथीहरू जो जो साँच्चै यो देश बचाउन हिँड्नुहुन्छ नि, तपाईँहरू हामी एकतिर भएर यो मुलुक बचाउँ, तस्कर भ्रष्टाचारहरूलाई लखेटौँ।